नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको लेटेस्ट पोस्ट सुरु गरौँ गोकुल प्रसाद बास्कोटाको यो ट्विटबाट। ढाडमा टेकेर टाउकोमा हान्ने नीतिको युग सकियो, यदि जारी राख्ने हो भने पहिला ढाड थाप्नेहरूको सङ्ख्या र ढाडको मजबुतीपना छाम्नु बेसोला, नत्र ढाड भाँचिएर आफूले बोकेको घन आफ्नै टाउकोमा बजारिएला, अरू त के हुन्छ र भनेर गोकुल प्रसाद बास्कोटाले ट्विटरमा लेखेका छन्। त्यसै गरी अहिले यतिखेर सामाजिक सञ्जालमा भाइरल बनिरहेको यो दृश्य यहाँहरू समक्ष राख्न चाहन्छौँ। बच्चा जन्माएर किन फ्याँकेको होला यसरी झाडीमा, हेर कति सुन्दर अनि निर्दोष बच्चा आकाशे धारा काठमाडौँमा भेटिएको भन्दै दिल निशानी मगरले यो भिडियोलाई ट्विट गरेका छन्। हामी पनि हेरौँ। मैले मामुलाई फोन गरिसके अनि मामु आउँदै हुनुहुन्छ बुझ्यो, अनि मामु आइसकेपछि अनि हामी घर लाने, हाम्रो घरमा लगिसकेपछि अनि मैले त अनि आन्टीलाई फोन गरेर हत्तन पर्छ होइन, हेर्नु न मजाको छ। त्यसै गरी योगेश भट्टराईको ट्विट रहेको छ, दुर्घटना नजिक देखिन्छ सबै रोक्यौँ सल्लाह गरौँ भन्दै उनले ट्विट गरेका छन् भने विनोद ढुङ्गेले उनको ट्विटलाई रिट्विट गर्दै लेखेका छन्, नसामा विमान चलाएपछि दुर्घटना त हुन्छ नै, कमसेकम आफ्नै जीवनमा 2 दशक अघि दुर्घटनाको साक्षी भइसकेकाहरूले लोभ र डरबाट मुक्त भएर नसाग्रस्त सबैलाई ककपिटबाट निकाल्न हिम्मत गर्नुहोस्, नत्र चालक मात्र नभएर हावामा उडेका सबैको सब टुक्रा टुक्रा भएको दृश्य जमिनमा भएकाहरूले देख्नुपर्नेछ भन्दै विनोद ढुङ्गेलले योगेश भट्टराईको ट्विटमा रिट्विट गर्दै लेखेका छन्। त्यसै गरी रोशन खड्काको ट्विट यस्तो छ, आजको बैठक स्थगित भएको हो, नेकपाका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीसँग परामर्श गरेपछि त्यसबारे त्यहाँ उपस्थित नेताहरूलाई ब्रिफिङ गर्नुभएको हो, औपचारिक बैठक होइन भन्दै सूर्य थापा पार्टी प्रचार विभागका उपप्रमुख नेकपाका तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकारले लेखेको यो जानकारीलाई रोशन खड्काले ट्विटरमा राखेका छन्। त्यसै गरी जस्मिन ओझाको ट्विट यस्तो छ, हामीले विगत 70 वर्षदेखि परिवर्तन देख्यौँ तर अझै महिलाहरू यौनिक सीमाभित्र रहन बाध्य छन्, अझै यहाँ समस्या छ। जबसम्म कुनै महिला आफूसँग यौन सम्बन्ध राख्ने आग्रहसहित एक पुरुष कहाँ पुग्न सक्षम हुँदैनन् तबसम्म नारीवादको युद्ध आउँदैन, मेरो मनपर्ने मौसम पितृसत्ताको पतन हो भन्दै जस्मिन ओझाले लेखेकी छिन्। त्यसै गरी एङ्कीको ट्विट यस्तो छ, उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ, नेपालका नेता यता र उता त्यही भएर बेहाल्छ, यो भिडियो पनि हेरौँ। उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ, उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ, नेपालका नेता यता र उता त्यही भएर बेहाल्छ। त्यसै गरी सञ्जय पौडेलको ट्विट यस्तो छ, साथ तिमीले दिन्छौ भन्ने मनमा एक आश छ, तिम्रै लागि धड्किने मुटु अनि सास छ, आजभोलि तिम्रो मायाको कारणले गर्दा जिन्दगानी मेरो सोचेभन्दा बिन्दास छ भन्दै उनले ट्विटरमा लेखेका छन्।